नमस्कार, कोभिड-19 दैनिक अपडेटमा तपाईंलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि विभिन्न सामग्रीहरूको साथ उपस्थित भइसकेको छु। पछिल्ला दिन हरेक बिहान यसैगरी तपाईको माझमा जापानमा कोरोना भाइरसको संक्रमणको पछिल्लो अवस्था र यसले पारेका प्रभाव र त्यो प्रभावलाई न्यूनीकरणका लागि जापान सरकार सँगसँगै जापानमा रहेका नेपाली कम्युनिटीहरूको लागि समस्या न्यूनीकरणका लागि दूतावास, गैर आवासीय नेपाली संघ र अन्य जापानमा रहेका नेपाली संघ संस्थाले गरेका प्रयासहरू र प्रयत्नहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। आज पनि विविध सामग्रीहरू लिएर आएको छु। खास गरी हिजो जापानको कुन प्रान्तमा कहाँ कति संक्रमितहरू रहे, कहाँ स्थिर रहे, कहाँको अवस्था कस्तो छ, यी लगायतका जानकारीहरू मसँग छन् भने यसका अलावा तपाईहरुलाई सधैँ यस्तै गरी आज पनि आग्रह छ। संख्याहरू दिनहुँ बढिरहेको छ, संक्रमितहरू थपिरहेका छन्। यसको मतलब जापानमा अझै पनि कोरोना भाइरस संक्रमण नियन्त्रणमा आउन सकेको छैन। तपाई जुन प्रान्तमा बस्नुहोस्, जुनसुकै ठाउँमा रहनुहोस्, तपाई रहनुभएको प्रान्तमा पनि कहीँ न कहीं संक्रमित छन्। त्यसैले तपाई बाहिर निस्किँदा, आफ्नो काममा जाँदा र तपाई आफ्नो दैनिकी सञ्चालन गर्दै गर्दाखेरि विभिन्न स्थानहरूमा पुग्दाखेरि त्यहाँ संक्रमण हुने सम्भावना छ। त्यसैले बाहिर सकभर ननिस्किनुहोस्, काम छैन भने नजानुस् र जानै परेको छ भने पनि सुरक्षाका विधिहरू भरपूर अपनाउनुहोस्, मास्क लगाउनुहोस् र सँगसँगै सार्वजनिक सवारी साधनहरूको यातायातमा सार्वजनिक यातायातहरू सकभर प्रयोग नगर्नुहोस्। प्रयोग गरिहाल्नु भए पनि सबैजनाले समाउने छुने ठाउँहरूमा चाहिँ सकभर नछुनुहोस् र छोइहाल्नु भयो भने पनि घर पुग्नु भएपछि राम्रोसँग हात धोएर मात्रै अन्य आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्नुहोला। अथवा घर होइन, तपाईँ अफिस जाँदै हुनुहुन्छ भने अफिस पुग्नु भएपछि पनि हात धुनुहोस्। अथवा त्योभन्दा बाहेक अन्त कतै जाँदै हुनुहुन्छ भने पनि जहाँ जानुभएको छ हात राम्रोसँग धुनुहोस् साबुन पानीले। हरेक ठाउँमा जापानमा त त्यो व्यवस्था छ। तपाईँले स्टेसनहरूभित्रै पनि धुन सक्नुहुन्छ। तपाईँ अफिस पुग्नु पर्दैन, तपाईँ घर पुग्नु पर्दैन। तपाईँले हात धुनको लागि र तपाईँ सफा हुनको लागि, तपाईँ चाहिँ भाइरस रहित बन्नको लागि तपाईँ घरै पुगेर चाहिँ सेनिटाइज गर्छु भनेर पर्खिराख्नु पर्ने अवस्था छैन। जहाँ पुग्नुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ, त्यहाँ पहिला आफ्नो लागि सुरक्षा अपनाउनुहोस् र याद गर्नुहोस्, यो परिस्थितिमा तपाईँ एकजना सुरक्षित रहनु भनेको धेरै व्यक्तिहरूको लागि लाभकर रहनेछ। किनकि तपाईँको संसर्गमा दैनिक थुप्रै व्यक्तिहरू रहन सक्छन् र रहने गर्दछन्। तपाईँ संक्रमित हुनुभयो भने उनीहरू सबैमा संक्रमणको सम्भावना बढ्दछ, जोखिम बढ्दछ। त्यसैले तपाईँ व्यक्तिले सतर्कता अपनाउनु भयो भने यो महामारी नियन्त्रणमा ठुलो मद्दत मिल्नेछ। तपाईलाई यो आग्रह गर्दछु। र कार्यक्रम प्रस्तुत गर्दै गर्दा तपाईले हामीलाई विभिन्न जिज्ञासाहरू पठाइराख्नु भएको हुन्छ, सोधिराख्नु भएको हुन्छ। खास गरी हामीले सुरुवातका दिनदेखि नै चर्चा गरिरहेको भिसा एक्सटेन्सनका प्रब्लमहरू, त्यसै गरी नेपाल गएर फर्किन नसकेका कारणले गर्दा भिजा अप्लाई गर्न नसकेका कुराहरू र सँगसँगै जापानमा रहनु भएर नै अब भिजा सकिँदै गरेको र अब भिजा सकिएपछि अप्लाई गर्नुपर्ने लगायतका विविध प्रश्नहरू हामीसँग आउने गर्छन्। यसका अलावा लामो समयसम्म चाहिँ जागिर गुमाउँदाखेरि, काम नहुँदाखेरि आर्थिक समस्याहरू झेल्दै गएको, आर्थिक समस्याहरू गहिरिँदै गएका जिज्ञासाहरू पनि हामी कहाँ आएको छ। खास गरी जापानमा रहनुभएका विद्यार्थी मित्रहरू र सँगसँगै जो चाहिँ कुक भिजामा आउनुभएको छ, स्किल्ड लेबरको रूपमा, उहाँहरूको समस्या अझ जटिल बन्दै गएको हो कि भन्ने हामी देख्दछौँ। जापानी कम्पनीमा कार्यरत रहनुभएका व्यक्तिहरूको हकमा भने उहाँहरूले केही न केही सुविधा प्राप्त गरिराख्नु भएको हामीले देखेका छौँ। तर अधिकांश विदेशी कम्पनीहरू, खास गरी भन्नुपर्दा नेपाली समुदाय तथा भारतीय समुदायले सञ्चालन गरेका अफिसहरूमा, कार्यालयहरूमा, कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूमा चाहिँ कम्पनी बन्द भएको, तर कम्पनी बन्द भएपछि आर्थिक लाभ लिन नसक्ने र कम्पनी सञ्चालन गर्दै गर्दाखेरि पनि थोरै प्राप्त हुने ठाउँमा काम बन्दै भएपछि पाउने सम्भावना त रहँदै रहेर त्यो नपाउने अवस्था 1 महिना अथवा आधी महिना मात्रै भइदिएको भए ठिक थियो होला। तर यो सम्भावना अझै लम्बिने हो कि भन्ने आशंकाले चाहिँ धेरैजना व्यक्तिहरू चिन्तित हुनुभएको पनि हामीले देखेका छौँ। र यस्ता खालका विविध समस्याहरू समाधानको लागि चाहिँ गैर आवासीय नेपाली संघ र दूतावास तथा जापानका सक्रिय संघ संस्थाहरू मिलेर चाहिँ एउटा समिति पनि बनाइएको छ र त्यो समितिले पनि केही अवश्य सुनवाई गर्ला र सबैलाई पैसै दिन सक्छ अथवा राहत नै दिन सक्छ भन्ने छैन। तर तपाईँको जीवनलाई सहज बनाउनको लागि केही न केही प्रयत्न अवश्य पनि गर्नेछ। तपाईँ केही धैर्यताका साथ रहनुहोला र केही त्यस्ता जिज्ञासाहरू भएमा हामीलाई सोध्नुहोला। हामी तपाईँलाई ती व्यक्तिहरू, ती समितिहरू र ती सम्बन्धित निकायसम्म पुर्याउनका लागि प्रयत्न गर्नेछौँ। आउनुहोस् यो चर्चासँगै अब भने लाग्छौँ हिजो दिनभर कहाँ के कति संक्रमितहरू थपिए अथवा के कस्ता गतिविधिहरू भए भन्ने यो जानकारीतर्फ।
मंगलबार जापानबाट 278 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म जापानभित्रै संक्रमितहरूको संख्या 13,721 जना पुगेको छ। डायमन्ड क्रुजका यात्रीहरूसहितको संख्या भने 14,433 जना पुगेको छ। संक्रमित मध्ये 3,819 जनाको निको भएर घर फर्केका छन् भने यसमध्ये 426 जनाको निधन भएको छ। आइतबार र सोमबार संक्रमितहरू घटेको टोकियोमा मंगलबार फेरि एकै दिन 112 जनामा संक्रमण पुष्टि भएको छ। 2 साता निरन्तर दैनिक 100 जनाभन्दा बढी संक्रमित देखिएको टोकियो महानगरमा आइतबार र सोमबार क्रमशः 72 र 39 जना मात्रै संक्रमित देखिएका थिए। त्यो घटेको संख्यादेखि कोरोना प्रभाव कम भएको हो कि भन्ने अनुमान गरिएकोमा पुनः अनुमान गलत साबित गर्दै मंगलबार एकै दिन 100 जनाभन्दा बढी संक्रमित पुष्टि भएका हुन्। आउनुहोस् अब जानकारी लिउँ जापानका 47 वटा प्रान्तहरूमा कहाँ कति छन् त संक्रमितहरू, कहाँ बढे अनि कहाँ स्थिर छन् त। हिजो होक्काइडोमा 38 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइडोभित्र संक्रमितहरूको संख्या 683 जना पुगेको छ भने हालसम्म 27 जनाको निधन भएको छ। आवामरिकेनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आवामरिकेनमा हालसम्म संक्रमितहरूको संख्या 26 जना पुगेको छ। युवातेकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण देखिएको छैन। यो सँगै युवातेकेनमा हालसम्म संक्रमितहरूको संख्या 0 रहेको छ। मियागी केनमा हिजो 2 जनामा नयाँ संक्रमित देखिएका छन्, 2 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै मियागी केनभित्र संक्रमितहरूको संख्या 88 जना पुगेको छ। आकिता केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित रहेका छन्। यामागाता केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागाता केनभित्र संक्रमितको संख्या 67 जना पुगेको छ। फुकुशिमा केनमा पनि हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। फुकुशिमा केनमा हालसम्म 70 जना मानिसहरू संक्रमित रहेका छन्। इब्राकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इब्राकी केनभित्र संक्रमितहरूको संख्या 162 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। तोजुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। तोजुकी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुमा केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। गुमा केनमा हालसम्म 146 जना मानिसहरू संक्रमित रहेका छन् भने 15 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। साइतामा केनमा हालसम्म 832 जना मानिसहरू संक्रमित रहेका छन्। चिबा केनमा हिजो 8 जना नयाँ संक्रमित देखिएका छन् र चिबा केनमा हालसम्म 823 जना मानिसहरू संक्रमित रहेका छन् भने 31 जनाको निधन भएको छ। टोकियोमा हिजो एकै दिन 112 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4059 जना पुगेको छ भने हालसम्म 108 जनाको निधन भइसकेको छ। खानागावा केनमा हिजो 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र हालसम्म संक्रमितहरूको संख्या 972 जना पुगेको छ भने 29 जनाको निधन भएको छ। निगाता केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै निगाता केनभित्र संक्रमितको संख्या 75 जना पुगेको छ। टोयामा केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोयामा केनभित्र संक्रमितहरूको संख्या 188 जना पुगेको छ भने हालसम्म 7 जनाको निधन भएको छ। त्यसैगरी इशिकावा केनमा हिजो 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितहरूको संख्या 249 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। फुकुई केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुई केनभित्र संक्रमितको संख्या 122 जना पुगेको छ भने हालसम्म 7 जनाको निधन भएको छ। यामानासी केनमा पनि हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामानासी केनभित्र संक्रमितहरूको संख्या 53 जना पुगेको छ। नागानो केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नागानो केनमा हालसम्म 66 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गिफु केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। गिफु केनमा हालसम्म 149 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। सिजोका केनमा हिजो 3 जना मानिसहरूमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सिजोका केनभित्र संक्रमितहरूको संख्या 67 जना पुगेको छ। आइची केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। आइची केनमा हालसम्म 478 जना मानिसहरू संक्रमित रहेका छन् भने 31 जनाको निधन भएको छ। त्यसैगरी मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मिएकेनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। सिगाकेनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै सिगाकेनभित्र संक्रमितको संख्या 95 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 313 जना पुगेको छ भने हालसम्म 9 जनाको निधन भएको छ। ओसाकामा हिजो 32 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1553 जना पुगेको छ भने हालसम्म 36 जनाको निधन भएको छ। ह्योगोमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगो केनभित्र संक्रमितहरूको संख्या 637 जना पुगेको छ भने हालसम्म 27 जनाको निधन भएको छ।
त्यसैगरी नारा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। नारामा हालसम्म 77 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै वाखायामा केनभित्र संक्रमितहरूको संख्या 60 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। त्यसैगरी तोत्तरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। तोत्तरी केनमा हालसम्म 3 जना मात्रै संक्रमित रहेका छन् र सिमाने केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सिमाने केनभित्र संक्रमितहरूको संख्या 23 जना पुगेको छ भने हालसम्म कसैको पनि निधन भएको छैन। त्यसैगरी ओखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। ओखायामा केनमा हालसम्म 22 जना संक्रमितहरू रहेका छन्। हिरोसिमा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोसिमा केनभित्र संक्रमितहरूको संख्या 154 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। यामागुची केनमा हालसम्म 32 जना संक्रमितहरू रहेका छन् र तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा हिजो कुनै पनि संक्रमित थपिएको छैन र एहिमे केनमा हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। कोची केनमा हालसम्म 73 जना संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 4 जना मात्रै संक्रमित थपिएका छन् र यो सँगै फुकुओका केनमा संक्रमितहरूको संख्या 624 जना पुगेको छ भने हालसम्म 17 जना मानिसहरूको निधन भएको छ। सागा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै सागा केनभित्र संक्रमितको संख्या 38 जना पुगेको छ। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो कुनै पनि संक्रमित देखिएका छैनन्। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित रहेका छन् र त्यसमध्ये 1 जनाको निधन भएको छ। ओइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित देखिएका छन्। हिजो त्यहाँ कुनै पनि नयाँ संक्रमण थपिएको छैन र ओइता केनभित्र हालसम्म 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। खागोसीमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन्। ओकिनावा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओकिनावा केनमा हालसम्म 141 जना मानिसहरू संक्रमित रहेका छन् भने 4 जनाको निधन भएको छ। जापान सरकारले हरेक व्यक्तिलाई दिने 10 मान एनका लागि चिबा प्रिफेक्चरको इशिकावासीले 27 तारिकदेखि आवेदन लिन सुरु गरेको छ। सो राहत रकम पाउनको लागि 2020 को अप्रिल 27 भित्रमा जापानका स्थानीय निकायमा ठेगाना दर्ता भइसकेको हुनुपर्छ भने आवेदन प्रक्रिया भने महानगरपालिका अथवा नगरपालिकाले गर्नेछ। चिबा प्रिफेक्चरको इशिकावासीले 27 तारिकबाट आवेदनका लागि चाहिने सम्पूर्ण डकुमेन्टहरू आफ्नो वेबसाइटमा डाउनलोड गर्न मिल्ने गरी राखिएको जानकारी गराएको छ। आजबाट जापानभरका म्याकडोनल्डहरूमा पसलभित्रै बसेर खाने सुविधा बन्द गरिएको छ। यसअघि कोरोना संक्रमणको उच्च जोखिम रहेको 13 वटा प्रान्तमा मात्रै लागू गरिएको यो नियम आजबाट यानि कि अप्रिल 29 तारिकबाट जापानभरका सबै स्थानहरूमा विस्तार गरिएको हो। हवस् त आजको लागि यो सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, समाचारमा पनि तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। संख्याहरू दिनानुदिन बढी भएको छ। यो सँगै संक्रमणको सम्भावना पनि बढी भएको छ र अर्को कुरा भनेको मे 6 सम्मको लागि रहेको यो देशव्यापी आपतकालीन अवस्था चाहिँ अझै कम्तीमा 2 साता लम्बिन सक्ने भनेर बताइएको अवस्था छ। यसले गर्दाखेरि अहिले बन्द रहेका कम्पनीहरू अझै बन्द रहनेछन् र तपाईँले गुमाउनु भएको काम अझै तपाईँले चाहिँ गर्न पाउनुहुने छैन। र यो सँगसँगै यदि आपतकालीन अवस्था खुले तापनि संक्रमणको अवस्था त उस्तै छ। संख्याहरू केही प्रान्तमा घटे तापनि मुख्य जोखिम मानिएको उच्च जोखिम मानेका स्थानहरू जस्तै टोकियो, साइतामा, चिबा, ओसाका, ह्योगो यी ठाउँहरूमा अझै पनि बढी भएका छन्, घटेका छैनन्। तुलनात्मक रूपमा केही घटेका छन्, तर यसले न्यूनीकरणको अथवा निराकरणको मार्ग भने पहिल्याउन सकेको छैन। त्यसैले अझै सतर्कता अपनाउन जरुरी छ। केही समय अझै धैर्यताका साथ बसौँ र सतर्कता अपनाऊ, सुरक्षित बनाऊ र यो परिस्थितिलाई सँगसँगै मिलेर जितौँ, यस महामारीमा विजय हासिल गरौँ र त्यसपछि मात्रै आफ्ना दैनिकीहरूलाई सुचारू गरौँला, आफ्ना सपनाहरू र योजनाहरूका खातिर दिनरात खटौँला। अहिलेलाई भने जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनको लागि आग्रह गर्दछु। केही परिहाल्यो भने तपाईँको वडा कार्यालयमा रहेका होकेन्जोहरूको सम्पर्क नम्बर चाहिँ तम्तया राख्नुहोला।
नोट गरिराख्नुहोला। कतिखेर समस्या पर्छ भन्ने थाहा हुँदैन, तपाईँले नोट गरेर पहिले खोजेर राख्नुभयो भने आफूलाई समस्या पर्दाखेरि चाहिँ कल गर्न सक्नुहुन्छ। टुकीको अवस्था भयो भने तपाईँ बिरामी पर्दाखेरि पनि तत्कालै गएर हस्पिटलमा जचाउन सक्नुहुन्न। यस्तै गरी कोरोनाका सन्दर्भमा जुनसुकै प्रान्तमा पनि उस्तै प्रावधान भएको छ। त्यसैले पहिले आफ्ना वडा कार्यालयका होकेन सेन्टरहरूको नम्बर चाहिँ युएमबी गरिराख्नुहोस्, तयारी गरिराख्नुहोस्। र त्यसका अलावा नेपाली समुदायले सञ्चालन गरेका विभिन्न हटलाइन सेवाहरू, राजदूतावास, गैर आवासीय नेपाली सङ्घ, तपाईँको आफ्नो जिल्लागत सङ्घ अथवा तपाईँले आस्था राख्ने राजनैतिक भातृ सङ्गठन, उनीहरूले सुरुवात गरेको, उनीहरूले सञ्चालन गरेका हटलाइन नम्बरहरू चाहिँ लेखिराख्नुहोस्, टिपिराख्नुहोस्। त्यस समितिसँग सम्बन्धित अथवा ती हटलाइन सेवासँग सम्बन्धित व्यक्तिहरूको सम्पर्कबारे जानकार भइराख्नुहोस्। यसो भयो भने तपाईँलाई कुनै पनि समस्या परिहाल्यो भने तत्काल समाधानका मार्गहरू पैलाउन सहजता मिल्नेछ। हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि बिहान फेरि अर्को नयाँ अपडेटको साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। नमस्ते।